कपनको सरस्वती नगरमा भएको हत्याका हत्यारालाई नेपाल प्रहरीले सार्वजनिक गरेको छ। हिजो बेलुका छापाबाट पक्राउ गरिएका हत्याराले कपन सरस्वती नगरमा गरिएको हत्या चोरीको नियतले गरेको भन्ने खुलेको छ। उनको आर्थिक अवस्था नाजुक रहेको र उसले घर परिवारमा पनि राम्रोसँग सम्बन्ध नरहेका कारण उसले हत्या गरेको हुन सक्ने नेपाल प्रहरीको प्रारम्भिक अनुसन्धान रहेको छ। यी हत्याराले निरुलाई कपन सरस्वती नगरमा दिउँसै भाँडा पसलमा गई 20 पटकभन्दा बढी चक्कु प्रहार गरी हत्या गरेका थिए र हत्या गरिसके पछाडि उनले चोरी भने त्यति गरेको देखिएको छैन भनेर प्रहरी लगायतका त्यहाँका स्थानीयहरूले भनिराख्दाखेरि उनको चेन भने भेटिएको थिएन र उसले एउटा सुनको चेनको लागि निरुलाई हत्या गरेको र अरू चोर्नको लागि सम्भवतः बाहिर थापाउने डरले भागेको हुनसक्ने सम्भावना पनि रहेको छ। त्यसै कारणले कपन हत्यामा एउटा सुनको लागि एउटा चोरी गर्नको लागि चाहिँ यसरी निर्ममताका पूर्वक हत्या गरिएको खुलासा भएको छ। यस्ता हत्यारालाई प्रहरीले लामै समय लगाएर भए पनि पक्रिएको छ। तर यस्ता हत्यारालाई कसरी अब व्यवस्थापन गर्ने, यिनलाई जेलमा मात्रै कोचेर जन्मकैद भएर 10 वर्ष जेलमा मात्रै राखेर के निरुले साँच्चै न्याय पाउलिन् त? नेपालको कानुनमा रहेका यस्ता चोरीका नियतले र कसैलाई रिसिपीको नियतले हत्या गर्नेलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। तपाईँलाई के लाग्छ? कृपया हाम्रो भिडियोलाई लाइक तथा सेयर गरी तपाईँको मत कमेन्टमा राख्नुहुन अनुरोध गर्दछु। धन्यवाद। Thank you.